भगवानका सन्देशहरू पूर्ण शक्तिशाली हुन्छन्। यदि भगवान सम्बन्धी विषयको चर्चा भक्तहरूको बीचमा गरेमा त्यस्ता शक्तिहरूको अनुभूति अझ राम्ररी गर्न सकिन्छ। तर यो अनुभूति मनोधर्मी चिन्तकहरू तथा विद्यालयका विद्वानहरूको सङ्गतबाट प्राप्त गर्न सकिँदैन, किनभने यो अनुभूति ज्ञान हो। आउनुहोस्, यस भागमा हामी श्रीमद् भगवद् गीता यथारूपको 9औं अध्यायको श्लोकहरूको चर्चा गर्नेछौँ। 9औं अध्यायको पहिलो श्लोकमा भगवानले भन्नुभएको छ, हे प्रिय अर्जुन, तिमीले कहिल्यै पनि मेरो ईर्ष्या गरेनौ, त्यसैले म तिमीलाई परम गोपनीय ज्ञान र अनुभव भन्दछु। यसलाई जान्नाले तिमी संसारका सबै कष्टहरूबाट मुक्त हुनेछौ। भक्तले भगवानका बारेमा जति धेरै सुन्दछ त्यति नै बढी ऊ प्रबुद्ध हुँदै जान्छ। भगवानका बारेमा सुन्ने विधिलाई भगवद् गीतामा यसरी वर्णन गरिएको छ। भक्तहरू सधैँ भगवानका सेवामा लागिरहन्छन्। भगवानले पनि यसरी कृष्ण भावनामा संलग्न हुने प्राणीहरूको मानसिकता र निश्चलतालाई बुझ्नुहुन्छ र उनीहरूलाई भक्तहरूको सङ्गतमा रहेर श्रीकृष्णको विज्ञान बुझ्ने बुद्धि दिनुहुन्छ। कृष्ण चर्चा अत्यन्त शक्तिशाली हुन्छ। यदि कुनै भाग्यमानी व्यक्तिलाई यस्तो सत्सङ्ग प्राप्त हुन्छ र सत्सङ्गबाट पाएको ज्ञानलाई आत्मसात गर्न खोज्छ, त्यस्तो व्यक्तिले आध्यात्मिक अनुभूतिका दिशामा अवश्य उन्नति गर्दछ। भगवान श्रीकृष्णले अर्जुनलाई आफ्नो अलौकिक सेवाको उच्च स्तरसम्म पुर्याउन प्रोत्साहित गर्ने उद्देश्यले यो 9औं अध्यायको परम गोपनीय विषयका बारेमा भन्दै हुनुहुन्छ। उहाँले यसभन्दा अघिका अध्यायहरूमा भन्नुभएको विषयभन्दा यो विषय महत्त्वपूर्ण छ। भगवद् गीताको पहिलो अध्याय सम्पूर्ण ग्रन्थको भूमिका जस्तो देखिन्छ। दोस्रो र तेस्रो अध्याय वर्णन गरिएको आध्यात्मिक ज्ञानलाई गोपनीय भनिएको छ। 7औं र 8औं अध्यायमा विवेचना गरिएको विषय विशेष गरी भक्ति सेवासँग सम्बन्धित छ। कृष्ण भावनामा प्रकाश पार्ने हुनाले यी दुई अध्यायलाई अझ गोपनीय भनियो। तर यो 9औं अध्यायमा जुन विषयको चर्चा गरिएको छ त्यो विशुद्ध भक्ति हो, त्यसैले यसलाई परम गोपनीय भनिएको छ। जसले भगवान श्रीकृष्णको यो परम ज्ञान प्राप्त गर्दछ त्यो दिव्य पुरुष हो र त्यस्तो व्यक्तिलाई संसारमा रहँदा पनि यस संसारका भौतिक कष्टहरूले सताउँदैन। भक्ति रसामृतको सिन्धुमा भनिएको छ। भगवानलाई प्रेममय सेवा समर्पण गर्ने तीव्र इच्छा भएको व्यक्तिलाई सांसारिक बद अवस्थामा रहेको भए पनि मुक्त पुरुष मान्नु पर्दछ। यस्तो मार्गमा लागेका व्यक्ति मुक्त पुरुष हो भन्ने कुरा यसै भगवद् गीताको 10औं अध्यायमा पनि हामीले पाउन सक्दछौँ। यहाँ यो पहिलो श्लोकको विशेष महत्त्व छ। इदम ज्ञानम, अर्थात् यो ज्ञान यस शब्दले शुद्ध भक्ति सेवालाई सङ्केत गरेको छ। यो भक्ति सेवामा विभिन्न 9 प्रकारका क्रियाकलापहरू पर्दछन्। ती हुन् श्रवण, कीर्तन, स्मरण, पाठ सेवन, अर्चन, वन्दन, दास्य, सख्य र आत्मनिवेदन। भक्तिका यी 9 तत्त्वहरूको अभ्यास गर्नाले मानिस आध्यात्म चेतना वा कृष्ण भावनाका स्तरसम्म उठ्न सक्दछ। यसरी जब मानिसको हृदय भौतिक सङ्क्रमणहरूबाट शुद्ध हुन्छ अनि मात्र उसले यो कृष्ण विज्ञान बुझ्न सक्दछ। जीवात्मा भनेको भौतिक वस्तु होइन भन्ने कुरा मात्र जानेर पुग्दैन। यो आध्यात्मिक अनुभूतिको आरम्भ मात्र हो। उसले म शरीर होइन भन्ने ज्ञान भएका भक्तहरूको आध्यात्मिक क्रियाकलाप र सामान्य मानिसका शारीरिक क्रियाकलाप बीच हुने अन्तरलाई चिन्नु पर्दछ। 7औं अध्यायमा हामीले भगवानकी ऐश्वर्यमय शक्ति, उहाँका अन्य विभिन्न शक्तिहरू, पराप्रकृति र अपराप्रकृति तथा यो सम्पूर्ण भौतिक जगतको चर्चा गरिसकेका छौँ। अब यो 9औं अध्यायमा भगवानका महिमाको चित्रण गरिनेछ। यस श्लोकमा प्रयोग गरिएको अनसुयवे शब्द पनि अत्यन्त महत्त्वपूर्ण छ। सामान्यतया ठुला ठुला विद्वान भास्करहरू पनि भगवान श्रीकृष्णको ईर्ष्या गर्दछन्। त्यसैले ठुला ज्ञानी विद्वानहरूले लेखेका भगवद् गीताका भाष्यहरू पनि अशुद्ध हुन्छ। भगवान श्रीकृष्णप्रति ईर्ष्यालु भएका कारणले गर्दा उनीहरूले गरेका भाष्य व्यर्थ हुन्छ। केवल भगवान श्रीकृष्णका भक्तहरूले गरेका टीका नै प्रामाणिक हुन्छन्। कुनै पनि ईर्ष्यालु व्यक्तिले भगवद् गीताको व्याख्या गर्न सक्दैन वा कृष्ण सम्बन्धी पूर्ण ज्ञान प्राप्त गर्न सक्दैन। भगवान श्रीकृष्णलाई राम्ररी नबुझी जसले उहाँका चरित्रको आलोचना गर्दछ त्यो मूर्ख हो। अन्ततः यस किसिमका भाष्यलाई सावधानीपूर्वक हटाइदिनु पर्दछ।
जसले श्रीकृष्णलाई भगवान भनेर बुझेका छन् ती शुद्ध तथा दिव्य व्यक्तित्वहरूका लागि यी अध्यायहरू धेरै लाभदायक हुनेछन्। दोस्रो श्लोकमा भनिएको छ, यो ज्ञान विद्याको राजा हो, सम्पूर्ण रहस्यहरू मध्येको महागोपनीय रहस्य हो, यो नै पवित्रम ज्ञान हो। यसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँदछ। यही नै धर्मको पूर्णता हो। यो अविनाशी छ र यसलाई आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। भगवद् गीताको यो 9औं अध्यायलाई सबै विद्याहरूको राजा भनिएको छ, किनभने यो विद्या पहिले व्याख्या गरिएका सबै दर्शन र सिद्धान्तहरूको सार हो। भारतवर्षका प्रमुख दार्शनिकहरूमा गौतम, कपिल, शाण्डिल्य, वैष्णवर र व्यास उल्लेखनीय छन्। यीमध्ये सबैभन्दा पछिल्ला दार्शनिक वेदान्त सूत्रका रचयिता व्यासदेव हुन्। त्यसैले यो भारत भूमिमा दर्शन वा दिव्य ज्ञानको अभाव कहिले भएन। यही सन्दर्भमा भगवानले यो 9औं अध्यायलाई यस्ता सबै ज्ञानको राजा भन्नुभएको हो, किनभने यो अध्याय वेदहरूको अध्ययनबाट प्राप्त ज्ञान र विभिन्न दर्शनहरूको सारांश हो। यहाँ यो ज्ञानलाई अत्यन्त गोपनीय भनिएको छ, किनभने यस्ता दिव्य ज्ञानले आत्मा र शरीर बीचको अन्तरलाई बुझ्ने र बुझाउने काम गर्दछन्। भक्ति योग सम्पूर्ण गोपनीय ज्ञानहरूको पनि राजा अर्थात् प्रमुख ज्ञान हो। यो राजविद्या र त्यसको पनि पराकाष्ठ हो। साधारणतया मानिसहरूलाई यस्तो गोपनीय ज्ञानको शिक्षा दिइँदैन। उनीहरूलाई बाहिरी ज्ञानको मात्र शिक्षा दिइन्छ। बाहिरी ज्ञान भन्नाले राजनीति, समाजशास्त्र, भौतिक शास्त्र, रसायन शास्त्र, गणित, ज्योतिष, इन्जिनियरिङ इत्यादि बुझिन्छ र मानिसहरू यस्तै विषयमा अल्मलिएका छन्। संसारभरि यस्तै बाहिरी ज्ञान विज्ञानका ठुला ठुला विश्वविद्यालयहरू र विभागहरू छन्। तर दुर्भाग्य, संसारमा आत्मा ज्ञानको शिक्षा दिने वा आध्यात्म विज्ञानको जानकारी गराउने कुनै विश्वविद्यालय वा विभाग वा शैक्षिक संस्थाहरू अहिलेसम्म खुलेका छैनन्। आत्मा शरीरको सबैभन्दा महत्त्वपूर्ण भाग हो। आत्मा बिना शरीरको कुनै महत्त्व हुँदैन। तैपनि मानिसहरू आत्माको चिन्तन गर्दैनन् र शारीरिक आवश्यकताहरूलाई सबैभन्दा बढी महत्त्व दिने गर्दछन्। श्रीमद् भगवद् गीताले विशेष गरी दोस्रो अध्यायदेखि नै आत्माको महत्त्वमाथि जोड दिँदै आएको छ। भगवद् गीताको सुरुमा भगवानले शरीरलाई नाशवान र आत्मालाई अविनाशी भन्नुभएको छ। आत्मा भन्ने कुरा यो शरीरभन्दा भिन्न वस्तु हो र यसको स्वभाव विकार रहित छ, अविनाशी छ र शाश्वत छ भन्ने जान्नु मात्र पनि ज्ञानको एउटा मुख्य अंश हो। तर यसबाट मात्र आत्माका बारेमा कुनै सकारात्मक जानकारी प्राप्त हुँदैन। कहिलेकाहीँ मानिसहरूमा आत्मा शरीरभन्दा भिन्न छ, त्यसैले शरीर छुटेपछि आत्मा शून्यमा रहन्छ र निराकार बन्दछ भन्ने भ्रम पनि भएको पाइन्छ। तर वास्तविकता त्यो होइन। शरीरमा हुँदा यति सक्रिय रहेको आत्मा शरीर छुटेपछि कसरी निष्क्रिय भएर बस्न सक्दछ? आत्मा सधैँ सक्रिय रहिरहन्छ। यदि आत्मा शाश्वत भए यसको क्रियाशीलता पनि शाश्वत नै छ र आध्यात्मिक जगतमा हुने यसका गतिविधिहरू नै आध्यात्म ज्ञानको अति गोपनीय भाग हो। आत्माका यिनै गतिविधिहरूको ज्ञानलाई नै यहाँ सबै ज्ञानको राजा वा सम्पूर्ण ज्ञानको परम गोपनीय अंश भनिएको छ। भगवत भक्तिमा संलग्न भएका व्यक्तिका पाप कर्महरू फलीभूत भएका हुन् वा सञ्चित रहेका हुन् वा बीज रूपमा किन नहुन्, सबै नष्ट हुन्छन्, किनभने भक्ति योगको शुद्धिकरण शक्ति निकै प्रबल हुन्छ। त्यसैले यसलाई पवित्रम, उत्तम वा शुद्धतम भनिएको छ। उत्तमको अर्थ दिव्य हुन्छ, तमसको अर्थ भौतिक जगत वा अन्धकार हो र उत्तमको अर्थ भौतिक गतिविधि भन्दा परको दिव्य हो। कहिलेकाहीँ भक्तहरू साधारण मानिस जस्तै सांसारिक काममा लागेका देखिए पनि तिनका भक्तिमय कर्महरूलाई कहिले सांसारिक कार्य जस्तो ठान्नुहुन्न। भक्तिमय क्रियाकलापहरूबाट परिचित भएको व्यक्तिले मात्र भक्तिमा रहेर गरिने सेवा साधारण सांसारिक कार्य जस्तो होइन भन्ने कुरा बुझ्दछ। त्यस्ता कार्यहरू सम्पूर्ण रूपले आध्यात्मिक किसिमका हुन्छन्, भक्तिमय हुन्छन् र प्रकृतिका गुणहरूको प्रदूषणबाट रहित हुन्छन्। भक्तिमय सेवा कार्य स्वयंमा परिपूर्ण हुन्छ र त्यस्तो कार्यको प्रतिफल प्रत्यक्ष अनुभव गर्न सकिन्छ, प्रत्यक्ष देख्न सकिन्छ। भगवान श्रीकृष्णका पवित्र नामको हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे जप गर्दा केही दिव्य आनन्दको अनुभूति हुने कुरा हामीले पनि अनुभव गरेका छौँ। यसरी नाम जप गर्ने व्यक्ति सम्पूर्ण भौतिक सङ्क्रमणहरूबाट तत्काल शुद्ध हुन्छ।
यति मात्र होइन, अझ नाम संकीर्तन र श्रवणका साथै भक्तिमय कार्यहरूको प्रचार प्रसार तथा कृष्ण भावनाको प्रचारमा सहयोग पुर्याउने व्यक्तिले क्रमशः आध्यात्मिक उन्नतिको अनुभव पनि गर्न थाल्दछ। आध्यात्मिक जीवनमा हुने यस्तो प्रगति कुनै पूर्व शिक्षा र योग्यतामा निर्भर हुँदैन। यो विधि स्वयंमा कति शुद्ध छ भने यसमा संलग्न हुने कुनै पनि व्यक्ति स्वतः शुद्ध भइहाल्दछ। वेदान्त सूत्रमा निम्नलिखित भनाइको व्याख्या गरिएको छ। भक्ति योग कति शक्तिशाली छ, यसका गतिविधिमा लाग्न साथ मानिस निसन्देह प्रबुद्ध हुन्छ। यसको व्यवहारिक उदाहरण नारद मुनिको पूर्व जन्ममा देख्न सकिन्छ। पूर्व जीवनमा नारदजी दासी पुत्र थिए। न उनी उच्च कुलमा जन्मिएका थिए, न त उनले उच्च शिक्षा नै पाएका थिए। उनकी आमाले ठुला ठुला भक्तहरूको सेवा गर्थिन्। उनी पनि उक्त सेवा कार्यमा संलग्न हुन्थे। कहिलेकाहीँ आमाको अनुपस्थितिमा उनी आफैले मात्र पनि ती महान भक्तहरूको सेवा गर्दथे। नारदले स्वयं भन्नुभएको छ, एकपटक चतुर्मासका अवसरमा मैले महान भक्तहरूको सेवामा संलग्न हुने अवसर पाएको थिएँ। त्यस समय मलाई ती ऋषिहरूको घनिष्ठ सत्संग प्राप्त भएको थियो। कहिलेकाहीँ ती ऋषिहरूले भोजन गरिसक्दा थालमा केही उच्छिष्ट छोड्ने गर्दथे। मलाई ऋषिहरूले खाएका थालहरू सफा गर्ने क्रममा थालमा छोडिएको जुठो खानेकुरा खाने इच्छा हुन्थ्यो। एक दिन त ऋषिहरूको अनुमति लिएर मैले उक्त जुठो अभिष्ट खाएँ, खाँदै गएँ। त्यसका प्रभावले केही समयमा म मेरा सम्पूर्ण पापपूर्ण कर्मफलबाट मुक्त भएँ। यसरी उक्त उत्कृष्ट खाँदै जाँदा बिस्तारै मेरो हृदय पनि ती ऋषिहरूको जस्तै पवित्र भयो। ती महान भक्तहरूले श्रवण र कीर्तनका माध्यमद्वारा भगवत सेवामय भक्ति रसको आस्वादन गर्दथे र मैले पनि ती महान भक्तहरूको जस्तो भक्ति रसको स्वाद पाउन थालेँ। नारदजीले फेरि भन्नुभयो, ऋषिहरूका सत्सङ्गले गर्दा ममा पनि भगवानका महात्माहरू सुन्ने र कीर्तन गर्ने रुचि उत्पन्न हुन थाल्यो र भक्ति योगमा संलग्न हुने तीव्र इच्छा जागृत हुन थाल्यो। अनि वेदान्त सूत्रमा उनले गरिएको भगवत भक्तिमा लागेका व्यक्तिलाई सम्पूर्ण अनुभूति स्वतः हुन्छ, यसको नाम प्रत्यक्ष अनुभूति हो भन्ने उक्ति अनुरूप मलाई पनि भगवानको प्रत्यक्ष अनुभूति हुन थाल्यो। महान आचार्यहरूको सत्सङ्ग पाएको व्यक्ति अशिक्षित भए पनि र कहिल्यै वेद अध्ययन नगरेको भए पनि आत्मा साक्षात्कारका लागि आवश्यक पर्ने सम्पूर्ण ज्ञानसँग परिचित भइसकेको हुन्छ। भक्ति योगको विधि अत्यन्त सुखकर हुन्छ, किनभने यसमा श्रवण कीर्तनम विष्णु हुन्छ, अर्थात् यहाँ भगवानका नामहरूको कीर्तन हुन्छ र प्रामाणिक आचार्यहरूद्वारा दिइने दिव्य ज्ञानमय दार्शनिक प्रवचनहरू सुन्न पाइन्छ। बसेर पनि ज्ञान सिक्न सकिन्छ र भगवानलाई अर्पण गरिएका राम्रा राम्रा मिठा मिठा प्रसादको स्वाद लिन सकिन्छ। विभिन्न अवस्थामा भक्ति सुखमय छ। अत्यन्त गरिबीका अवस्थामा रहँदा पनि भगवानको भक्ति गर्न सकिन्छ। भगवान भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम। भगवान भक्तहरूले प्रेमपूर्वक अर्पण गरिएको जे वस्तु पनि ग्रहण गर्नुहुन्छ, यसमा गाह्रो मान्नुहुन्न। एउटा पत्र मात्रै होस् वा एउटा फुल मात्रै, सानो फलको टुक्रा होस् या अलिकति जल मात्रै, यदि सामाजिक अवस्थाको वास्ता नगरी प्रेमपूर्वक अर्पण गरिन्छ त्यो वस्तु भगवानले ग्रहण गर्नुहुन्छ। यी कुराहरू विश्वका जुनसुकै भागमा जहिले पनि पाउन सकिन्छ। भक्तिका इतिहासमा यस्ता धेरै उदाहरणहरू छन्। भक्तिका चरणमा चढाइएका तुलसी पत्र मात्र खाएर सन्तानु कुमार जस्ता मुनिहरू महान भक्त बने। अन्ततः यो भक्ति योगको विधि अत्यन्त राम्रो छ र यसलाई प्रसन्न मुद्रामा रहेर सम्पन्न गर्न सकिन्छ। भगवानले केवल प्रेम चाहनुहुन्छ र प्रेमपूर्वक अर्पण गरिएको जुनसुकै वस्तु पनि उहाँले स्वीकार गर्नुहुन्छ। यहाँ भक्ति योग शाश्वत छ भनिएको छ। यो भक्ति मायावादी दार्शनिकहरूले गरेको दाबी जस्तो छैन। यद्यपि मायावादीहरू पनि कहिलेकाहीँ तथाकथित भक्ति गर्दछन्, तर तिनीहरू के ठान्दछन् भने जहिलेसम्म मुक्ति प्राप्त हुँदैन तबसम्म मात्र निरन्तर भक्ति गर्नुपर्दछ। मुक्ति प्राप्त भएपछि तिनीहरू ईश्वरसँग एकाकार हुन्छन्। यस किसिमको अस्थायी सीमित र स्वार्थमय भक्तिलाई शुद्ध भक्ति मान्न सकिँदैन। वास्तविक भक्ति मुक्ति भइसकेपछि पनि यथावत रहिरहन्छ। भक्त जब संसार छोडेर भागवत धाम अर्थात् वैकुण्ठ जान्छ, त्यस समय पनि त्यहाँ ऊ भगवानको भक्तिमय सेवामा संलग्न रहन्छ। ऊ भगवानसँग एकाकार हुने प्रयास गर्दैन। भगवत गीता अनुसार वास्तविक भक्ति मुक्ति पछि नै सुरु हुन्छ, जब मानिस मुक्त हुन्छ र ब्रह्माको स्तरमा पुग्दछ। ब्रह्माभूत हुन्छ अनि उसमा भक्तिको उदय हुन्छ।
भनिएको छ। कर्मयोग, ज्ञानयोग, अष्टाङ्ग योग र अन्य योगहरूबाट मात्र कसैले पनि भगवानलाई बुझ्न सक्दैन। यी योग विधिहरूद्वारा मानिसले भक्ति योगका दिशामा केही प्रगति त गर्न सक्दछन्, तर स्वयं भक्तिमा आरूढ नभई उसले भगवानलाई बुझ्न सक्दैन। श्रीमद् भागवतमा यस कुराको पुष्टि गरिएको छ। जब कुनै मानिस भक्ति योगका विधिहरू अपनाएर र विशेष गरी कुनै शुद्ध महात्माका मुख र बिन्दबाट श्रीमद् भागवत वा भगवत गीता श्रवण गरेर शुद्ध हुन्छ, अनि मात्र त्यो व्यक्ति कृष्ण विज्ञान वा भगवत विज्ञान बुझ्न सक्ने हुन्छ। जब मानिसको हृदय समस्त व्यर्थका कुराहरूबाट मुक्त हुन्छ वा शुद्ध हुन्छ, अनि मात्र त्यसले भगवान को हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दछ। यस प्रकार भक्तियोगको विधि वा कृष्ण भावनामृत सबै शिक्षा र सबै गोपनीय ज्ञानको राजा भएको छ। यो सम्पूर्ण धर्महरूमध्येको सबैभन्दा शुद्धतम रूप हो र यसलाई कुनै कठिनाई बिना आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। अन्ततः मानिसले यसलाई ग्रहण गर्नुपर्दछ। अध्याय 9 को श्लोक 3 मा भगवानले भन्नुभएको छ, हे परन्तप अर्जुन, भक्ति योगमा श्रद्धा नगर्ने व्यक्तिहरू मलाई प्राप्त गर्न नसकी फेरि जन्म र मृत्युको संसारमा फर्किन्छन्। श्रद्धाविहीन व्यक्तिले भक्ति योग प्राप्त गर्न सक्दैन। यही नै यो श्लोकको तात्पर्य हो। भक्तहरूको सङ्गतले श्रद्धा उत्पन्न हुन्छ। भाग्यहीन मानिसहरू महापुरुषहरूद्वारा वैदिक साहित्यका प्रामाणिक वाचन सुनेर पनि भगवानमा श्रद्धा उत्पन्न गर्न सक्दैनन्। तिनीहरू चञ्चल हुन्छन्, त्यसैले भगवत भक्तिमा दृढ रहन सक्दैनन्। कृष्ण भावनामा उन्नति गर्नका लागि श्रद्धा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। चैतन्य चरितामृतमा भनिएको छ, भगवान श्रीकृष्णको सेवाद्वारा नै सम्पूर्ण सिद्धि प्राप्त गर्न सकिन्छ भन्ने पूर्ण विश्वासको नाम नै श्रद्धा हो। वास्तविक श्रद्धा भनेको यही हो। श्रीमद् भगवत गीतामा भनिएको छ, जसरी रुखका जरामा पानी दिनाले त्यसका हाँगा बिगा र पातहरू सन्तुष्ट हुन्छन् र जसरी पेटमा खानेकुराको आपूर्ति गर्नाले शरीरका सबै अङ्ग प्रत्यङ्ग तथा इन्द्रियहरू तृप्त हुन्छन्, त्यसै गरी भगवानका दिव्य सेवामा संलग्न हुँदा सबै देवताहरू र जीवात्माहरू स्वतः प्रसन्न हुन्छन्। अन्ततः गीता पढेपछि गीताको निष्कर्षमा आइपुग्नु पर्दछ र अरू सबै क्रियाकर्महरूलाई छोडेर परमपुरुष भगवान श्रीकृष्णको सेवा गर्न सुरु गर्नु पर्दछ। यो जीवन दर्शनप्रति पूर्ण समर्पित हुनु नै श्रद्धा हो। मानिसमा यस किसिमको श्रद्धा विकास गर्नु कृष्ण भावनाको कार्य हो। कृष्ण भावना भावित व्यक्तिहरूका 3 श्रेणी छन्। श्रद्धाविहीन व्यक्ति तेस्रो श्रेणीमा पर्दछ। यस्ता व्यक्तिहरू देखावटी भक्ति गर्दछन्, त्यसैले तिनलाई भक्तिको परिपूर्णता प्राप्त हुँदैन। यस्ता व्यक्तिहरूमा केही समयपछि भक्ति मार्गबाट विचलित हुने सम्भावना बढी हुन्छ। तिनीहरू सेवामा संलग्न रहे पनि पूर्ण विश्वास तथा श्रद्धा नभएका कारणले तिनलाई कृष्ण भावनामा निरन्तर रहिरहन निकै कठिन हुन्छ। कुनै मानिसहरू आफ्ना गोप्य उद्देश्य लिएर कृष्ण भावनामा प्रवेश गर्दछन्। जब तिनको आर्थिक अवस्थामा केही सुधार आउँदछ, उनीहरू यो मार्ग छोडेर फेरि आफ्नो पुरानो बाटोमा लाग्दछन्। केवल श्रद्धाले मात्र कृष्ण भावनामा प्रगति गर्न सकिन्छ। जहाँसम्म श्रद्धाको विकासको कुरा छ, भक्ति साहित्यको राम्रो अध्ययन गरेको व्यक्तिमा मात्र त्यो सम्भव छ। भक्ति साहित्यमा निपुण भएको व्यक्ति दृढ श्रद्धालु हुन्छ र त्यस्तो व्यक्तिलाई नै कृष्ण भावनामा प्रथम श्रेणीको भनिन्छ। भक्ति शास्त्रको ज्ञान नभएका व्यक्ति दोस्रो श्रेणीका हुन्, तर कृष्ण भक्ति नै सर्वश्रेष्ठ मार्ग हो भन्ने विश्वास तिनीहरूमा स्वतः उत्पन्न हुन्छ र तिनीहरू यो मार्गमा आउँदछन्। यसरी हेर्दा यिनीहरू तेस्रो श्रेणीका व्यक्तिहरूभन्दा श्रेष्ठ देखिन्छन्। तेस्रो श्रेणीका व्यक्तिमा न श्रद्धा नै हुन्छ न शास्त्र ज्ञान नै हुन्छ। तिनीहरू सङ्गतले गर्दा र सजिलोको कारणले गर्दा यसमा लागेका हुन्छन्। त्यसैले तृतीय श्रेणीका व्यक्तिहरू कृष्ण भावनाबाट च्युत हुने बढी सम्भावना हुन्छ र द्वितीय श्रेणीका व्यक्तिहरू च्युत हुँदैनन्। प्रथम श्रेणीका व्यक्तिहरू कृष्ण भावनाबाट च्युत हुने प्रश्न नै उठ्दैन। प्रथम श्रेणीका व्यक्तिले भक्तिमा प्रगति पनि गर्दछन् र अन्त्यमा त्यसको अभिष्ट फल पनि प्राप्त गर्दछन्। जहाँसम्म तेस्रो श्रेणीका व्यक्तिहरूको कुरा छ, तिनीहरूका कृष्ण भक्ति धेरै राम्रो कुरा हो भन्ने विश्वास हुन्छ, तर तिनले भगवत गीता, श्रीमद् भगवत जस्ता शास्त्रहरू मार्फत कृष्ण सम्बन्धी पर्याप्त ज्ञान पाएका हुँदैनन्। कहिलेकाहीँ कृष्ण भावनामा लागेका यी तेस्रा श्रेणीका व्यक्तिहरू कर्मयोग र ज्ञानयोगतिर प्रवृत्त भएको पनि देखिन्छ र कहिलेकाहीँ तिनीहरू विचलित पनि हुन्छन्, तर ज्ञानयोग र कर्मयोगको प्रभाव नष्ट हुनासाथ तिनीहरू दोस्रो श्रेणी वा पहिलो श्रेणीका कृष्ण भक्त बन्दछन्। भगवान श्रीकृष्णको श्रद्धा पनि 3 श्रेणीमा विभाजित छ।
यसको चर्चा श्रीमद् भगवतमा पाइन्छ, पहिलो श्रेणी, दोस्रो श्रेणी र तेस्रो श्रेणी। आस्तिकताको व्याख्या श्रीमद् भगवतको एकादश स्कन्धमा गरिएको छ। भगवान श्रीकृष्णका बारेमा सुनेर पनि, भक्ति योगको श्रेष्ठतालाई बुझेर पनि जसका हृदयमा त्यसप्रति श्रद्धा उत्पन्न हुँदैन र जसले यस्ता कुरालाई केवल प्रशंसा मात्र हो भन्दछ, त्यस्ता व्यक्तिलाई भक्तिमा लागेको भए पनि आफ्नो बाटो पहिलाउन धेरै कठिन हुन्छ। त्यस्ता व्यक्तिले पूर्णता पाउने आशा धेरै कम हुन्छ। अन्ततः भक्ति मार्गमा जानका लागि श्रद्धा नै अत्यन्त महत्त्वपूर्ण कुरा हो। श्लोक 4 मा भनिएको छ, यो सम्पूर्ण ब्रह्माण्ड मेरो अव्यक्त रूपले ढाकिएको छ, सम्पूर्ण जीव ममा निहित छन्, तर म उनीहरूभित्र छैन। स्थूल इन्द्रियहरूद्वारा भगवानको अनुभूति हुन सक्दैन भनिएको पनि छ। भौतिक इन्द्रियहरूद्वारा भगवानका नाम, यश र लीलाहरूलाई बुझ्न सकिँदैन। उपयुक्त मार्गदर्शनमा रहेर भक्तिमा लागिरहने व्यक्तिलाई मात्र भगवानको साक्षात्कार हुन्छ। दिव्य प्रेमा भक्तिको भाव विकसित भइसकेका सन्तहरूले भगवान गोविन्दलाई सधैँभरि आफूभित्र पनि देख्दछन् र आफू बाहिर पनि देख्दछन्, तर सर्वसाधारणले भगवानलाई प्रत्यक्ष देख्न सक्दैनन् भनिएको छ। भगवान सर्वव्यापी हुनुहुन्छ, सर्वत्र उपस्थित हुनुहुन्छ, तैपनि भौतिक इन्द्रियहरूद्वारा उहाँलाई अनुभव गर्न सकिँदैन, चिन्तन गर्न सकिँदैन। यसरी भगवान सर्वत्र फैलिएर रहने हुनाले उहाँको कुनै ठोस व्यक्तित्व सत्ता छैन भन्ने निष्कर्ष कसैले निकाल्नु हुँदैन। यस किसिमका तर्कहरूको निराकरण गर्नका लागि भगवान स्वयं भन्नुहुन्छ, म सर्वत्र व्याप्त छु, सबै कुरा मभित्र छन्, तर म यी सबैभन्दा अलग छु। उदाहरणका लागि राजा सरकार प्रमुख हुन्छ, अर्थात् सरकार भनेको राजकीय शक्तिको मूर्त रूप हो र विभिन्न सरकारी निकायहरू राजाका शक्ति केन्द्र हुन्। हरेक विभाग राजाका शक्तिमा आश्रित हुन्छन्, तर राजा हरेक विभागमा व्यक्तिगत रूपले उपस्थित हुँदैनन्। यस्तो आशा गर्न सकिँदैन। यो एउटा स्थूल उदाहरण हो। ठिक यसै गरी जति कुरा हामीले यो सृष्टिमा देख्दछौँ र जति कुरा यी भौतिक जगतमा र आध्यात्मिक जगतमा विद्यमान छन्, ती सबै भगवानका शक्तिमा आश्रित छन्। भगवानका विभिन्न शक्तिहरूको विस्तारबाट यो सृष्टिको सृजना हुन्छ। भगवतमा भनिए अनुसार भगवान आफ्नो साकार रूपको प्रतिनिधित्व गर्दै विभिन्न शक्तिहरूको विस्तार गरेर सर्वत्र उपस्थित हुनुहुन्छ। यसरी हामीले 9 अध्यायको 4औं श्लोकसम्मको चर्चा हामीले यस भागमा गरेको छौँ। अब अर्को भागमा हामी 5औं श्लोकदेखिको चर्चा गर्नेछौँ। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। जय श्री कृष्ण। राधे राधे।